समाज लोकतान्त्रिक समाजवादी पार्टी लोस्पा र लोकदल बीच आज एकीकरण एक हुँदैछ आज दिउँसो दुई तीस बजी लोस्पा केन्द्रीय कार्यालय बबर महलमा एकता सभा भएको छ कौशल सिंहको नेतृत्वमा रहेको लोकदल लोस्पासँग एकीकरण गर्न लागेको लोस्पाका सचिव रञ्जित झाले जानकारी दिए उनले सिंहलाई लोकसभाको कार्यकर्मी समितिमा ल्याउने सहमति भएको समेत बताएका छन् पार्टीले अगामी सङ्घीय निर्वाचनको लागि पनि अन्य दलसँग गठबन्धनको तयारी गरिरहेको छ महतारीको सदरमुकाम जलेश्वरमा एक घरबाट गर लाखको गरगहना चोरी भएको छ जलेश्वर नगरपालिका छमा एक समूहले विवाहमा घर बाहिर गएका एक व्यक्तिको घरबाट उन्नाइस तौला सुन र पन्ध्र तौला चाँदीको गरगहनासहित बिस लाखको धन माल चोरी गरेको हो स्थानीय दिलीप कुमार मिश्र सपरिवार यहीँ असार छ गते भारतको बिहार राज्यको मुजफ्परपुर स्थित आफन्तको विवाहमा गएको मौका छोपी घरको तलचा फुटाएर गौर गहना चोरी भएको महतरीका प्रहरी प्रवक्ता डिएसपी प्रकाश विष्टले जानकारी दिए उनका अनुसार सुन्न चाँदीका गर गहना ल्यापटप र मोबाइल गरी रु उन्नाइस लाख सत्तर हजार मूल्य बराबरको धनमाल चोरी गरी लागेका छन् चोरी घटना विषयमा अनुसन्धान भइरहेको र चोरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय महतरीले जनाएको छ महतरी जिल्लाको गौशाला नगरपालिका पाँचमा गए राती दुई तले घरको छतबाट लडेर एक महिलाको मृत्यु भएको छ मृत्यु हुनेमा जिल्लाको जलेश्वर नगरपालिका चार गाउँ घर भई हाल गौशाला पाँच स्थिति दिनेश यादवको घरमा डिराली बस्दै आएकी छब्बिस वर्षे पुनः महत्त्व रहेको जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायबुपेक्षक प्रकाश विष्टले जानकारी दिए गै राती छतमा सुकाएका कप्टा लिन गएकी महत्त्वको छतबाट लड्दा घटनास्थलमै मृत्यु भएको थियो भारतसँग सीमा जोडिएका महतरीका ग्रामीण गौलछिडा हुँदै नेपालबाट भारततर्फ जाल ड्रक्सी तस्करी गर्ने क्रम बढ्दै गएको छ जिल्लाको सुदूरपूर्व मटियानी नगरपालिकाबाट सुदूरपश्चिमको सोनमा गाउँपालिकासम्मका सीमावर्ती क्षेत्रका दर्जनौ चोरबाट धुदै रक्सी तस्करीमा वृद्धि भएको हो मतरीको भारतीय सीमासँग जोडिएको करिब उनन्चालिस किलोमिटरभित्र क्रमश मटियानी जलेश्वर एक डरा मोडा सिस्पा समसि र सोनमा समेत छ पालिका पर्दछन् सीमा क्षेत्रका कतिपय ठाउँमा दुवैतर्फ जोडिएर रहेका झुरु मुट बस्ती र ग्रामीण ग्रामीण गल्छिराचोरबाट सडक नभएको मान्छे मात्र हिँड्न सक्ने गोरेटो बाटो हुँदै जाड रक्सी भारततर्फ लाग्ने गरेका पाएको हो यही असार महिनाका अहिलेसम्मको अवैधमा अवधिमै पाँच ठाउँबाट प्रहरीले भारततर्फ लदै गरेको जाड रक्सी नियन्त्रणमा लिएको छ यो कारोबारमा बढी भारतीय नै समातिएका छन् यसरी नियन्त्रणमा लिएका जाड रक्सीमा गाउँ घरमै बनाएका र विदेशी सिप्या याकका पाएको जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायबुपेक्षक प्रकाश विष्टले जानकारी दिनुभयो प्रहरीको कम पहुँच हुने ससाना सा गौलसिडा तस्करले बढी प्रयोग गर्ने गरेको पाएको छ पछिल्लो पटक जिल्लाको सीमावर्ती बस्ती नैनी मदबा बथनाहा मलीबारा र मछियानीबाट हजार जक्सी बरामद भएको छ तस्करले धेरैजसो पैदल नै र यदाकदा सीमा कटाउन मोटरसाइकल प्रयोग गरेका पाएको प्रण विषले भयो सीमा पारी भारतको बिहारमा जा जक्सी बिक्री वितरण र उत्पादनमा पूर्ण प्रतिबन्ध छ त्यसैले जा जक्सी चोरी लुकाई भारततर्फ लाने क्रममा बक्लिएको जनाएको छ सीमावर्ती क्षेत्रका नेपाली बस्तीमा छ्यापछ्याप्ती खुलेका भट्टी पसलमा पनि भारतीय ग्राहकले बढे पाइने गरेका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माले अध्यक्ष केपी ओलीले संविधान मिच्न थालेपछि आफूहरूले पार्टीमा विद्रोह गरेको बताएका छन् आइतबार अखिल नेपाल महिला सङ्घ समाजवादीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन् साथै नेपालले नेकपाको सरकार हुँदा ओली स्वेच्छाचारी हुन थालेपछि आफूहरूले विद्रोह गरेको समेत बताए केपी ओलीले देशभक्ति भावना त्यागेर विदेशीहरूको हितमा काम गर्न थालेपछि पार्टीमा झनै विद्रोह सुरु भएको समेत उल्लेख गरेका छन् ओली सरकारले सोचे नक्सा किताबमा छापिदा समेत वितरणमा रोक लगाएको आरोप लगाउँदै हरेक कोणबाट स्वेच्छाचार हुँदै गएकोले पार्टीमा विद्रोह भएको माधव नेपालको दावी छ साथै नेपालले पार्टी विद्रोह गरे पार्टी निर्माण गर्दा निकै मुस्किल भएको स्मरण गराएका छन् ओलीले पार्टी निर्माणमा चलखेल गर्ला भनेर बस चढे चन्द्रगिरी पुगेको घटना समेत माधव नेपालले स्मरण गराएका थिए नेपाल ले केपी ओली नसुध्रिए एमालेको पतन निश्चित रहेको बताएका छन् उनले अहिले पनि एमालेको आरोलो यात्रा जारी रहेको भन्दै यस्तो बताएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्ना पार्टीका मन्त्रीहरूको राजीनामा पत्र आफूले बोकेर हिँडेको बताएका छन् पार्टीको महिला सङ्घको बैठकलाई सम्बोधन गर्दै नयाँ मन्त्रीहरूको शपथ छिटै हुने दावी गरे उनले भने हाम्रो पार्टीले गरेको निर्णय छिटो कार्यान्वय गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ मन्त्रीको राजीनामा बोकेर रा हिँडेको छु छिटै नयाँ मन्त्रीको शपथ हुन्छ आजै हुने पनि सम्भावना छ उनले इमान्दार कार्यकर्ताले पार्टीको निर्णय मान्ने भएकाले बाहिरका हल्लाको कुरा नलाग्न आग्रह गरे एकीकृत एक समाजवादीले सरकारमा रहेका मन्त्री विरोध खतिवडा रामकुमारी झाँक्री प्रेम आले कृष्ण कुमारी श्रेष्ठ कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएर जीवन राम श्रेष्ठ मेट मेटमणि चौधरी शेरबहादुर कुबै र हिरा केसीलाई सरकारमा पछाउने निर्णय गरेको थियो हाल स्वास्थ्य राज्य मन्त्री रहेका भवानी खाफुङ्गलाई स्वास्थ्य मन्त्री बनाउने निर्णय थियो तर माधव नेपालले निरन्तर ताकिता गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देवालय निर्णय कार्यान्वयनमा आलचाल गरिरहेका छन् सरकारको कर नीति विरुद्ध उद्योगीहरू आन्दोलित भइरहेका बेला प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभेदकारी कर नीति सच्याउन सरकारलाई निर्देशन दिएको छ समितिले फलामे जन्डीको कच्चा पदार्थ स्पन्ज आइरन र फ्राइम बिलेट्सको आयातमा लाग्ने भन्साएर अन्त शुल्क दरमा सरकारले विभेदकारी नीति ल्याएको भन्दै त्यसलाई खारेज गरी साविकै दर कायम गर्न अर्थ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो असार छ गते सम्पन्न समितिको बैठकले विभेदकारी राजनीति सच्याउ माफ गर्नुहोला कर नीति सच्याउन दुवै मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो बमोजिम समितिले गत बिहिबार लिखित निर्देशन दिएको हो सरकारले लिएको विभेदपूर्ण कर नीतिबाट केही उद्योगको संरक्षण हुने र रा, अरू धराशायी हुने तथा त्यसबाट ठुला राजस्व र रोजगारी गुम्ने समितिको ठहर छ समितिले मन्त्रालयहरूलाई पछाएको पत्रमा प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरनको आयातमा लाग्ने भन्सार र शुल्क अन्त शुल्कमा दिएको छुट खारेज गरी साबिक कर ल्याएको प्रतिस्थापना विधेयक मार्फत स्पन्ज आइरन पत्रु फलामको आयात गर्दा लाग्ने प्रति किलो चार रुपियाँ पचहत्तर पैसा भन्सार र एक रुपियाँ साठी पैसा अन्त शुल्क पुरै छुट दिएका थिए प्राइम विलेट्स आयातमा लाग्ने अन्त भने प्रति टन एक हजार छ सयबाट बढाएर दुई हजार पाँच सय रुपियाँ पुर्याएका थिए बिलिट्स आयात गर्दा भन्सार पनि लाग्छ यसले स्पन्ज आइरनबाट जन्टी उत्पादन गर्ने पाँच छवटा उद्योगलाई फाइदा भएको र बिलिट्सबाट उत्पादन गर्ने दुई दर्जन उद्योग धराशयी भएको सम्बन्ध उद्योगीले बताउँदै आएका छन् समितिले मन्त्रालयहरूलाई पठाएको पत्रमा भनिएको छ भन्सार तथा अन्तशुल्कमा आर्थिक वर्ष दुई हजार उनासी असीको बजेट वक्तव्यमा जारी गरेको व्यवस्थालाई परिमार्जन गरी प्रतिस्थापना विधायकभन्दा पहिलाकै व्यवस्था कायम गर्न अन्तशुल्क कच्चा पदार्थ आयात गर्दा भन्सार बिन्दुमा नलागाई सबै तयारी वस्तु तथा बिक्रीमा मात्र समान ढङ्गले लगाउने व्यवस्था मिलाउनु जरुरी छ समितिले स्पन्जबाट बिलेट बनाउँदा पन्ध्र प्रतिशतभन्दा काम कम मात्र मूल्य अभिवृद्धि हुने हुँदा यसको आयातमा भन्सार महसुल पूर्ण छुटको सट्टा पच्चिस प्रतिशतसम्म मात्र छुट, छुट दिने नेपाल मा को छ नेपालमा उत्पादन हुने स्पन्ज आइरन तथा प्राइम बिलेट्स दुवै कच्चा पदार्थको आयातमा सम्मान छुट तथा सहुलियतको व्यवस्था गर्नुपर्ने समितिको निर्देशन छ अर्थमन्त्री शर्माले स्पन्ज आइरन ल्याएर मुलुकभित्रै बिलेट उत्पादन गर्न उद्योगलाई प्रोत्साहन गर्न भन्दै विभेदकारी नीति ल्याएका थिए अर्थमन्त्रीको कदमको सुरुदेखि नै चर्को विरोध भइरहेको छ एभरेस्ट रोलिंग रोलिङ इन्डस्ट्रिज संचालक सञ्चालक अरुण कुमार गोयङका डन्डीको कच्चा पदार्थ आयातमा लाग्ने करका दर विभेदकारी हुँदा छुट पाउने कच्चा पदार्थबाट उत्पादित डन्डीसँग नपाउनेले प्रतिस्था प्रतिस्पर्धा गर्न नसकेर उद्योग नै बन्द गर्नुपर्ने स्थिति आएको बताउँछन् समिति बैठकले नेपालमा बने बिलेट्सलाई नेपाल गुणस्तरमान बनाई गुणस्तर कायम गर्न तथा नेपाल गुणस्तरमान बनाउन उद्योग वाणिज्य तथा आपूर्ति र अर्थ मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ अन्तर्राष्ट्रिय संसार श्रीलङ्कामा पेट्रोल तथा डिजलको चरम अभाव भएको छ समयमा नै पेट्रोलियम पदार्थ खरिद गर्न आर्थिक अभाव भएपछि नागरिक इन्धन अभावको सामना गर्न बाध्य भएका छन् श्रीलङ्का सरकारले इन्धन छिटै आइपुग्ने जनाएको छ ऊर्जा मन्त्री कञ्चन केराले यो हप्ता आइपुग्नुपर्ने इन्धन आउन नसक्दा कठिनाइ भएको भन्दै क्षमा माग्नु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन् यस हप्ताको सुरु र अर्को हप्तासम्ममा आउने पेट्रोल डिजल र इन्धनको कच्चा पदार्थको ढुवानी बैङ्किङ तथा व्यवस्थापकीय कारणले गर्दा समयमै आइपुग्ने अवस्था नदेखिएको मन्त्री विजय सेकेराले बताउनु भएको छ श्रीलङ्काले इन्धन खाद्यान्न र औषधि लगायत अत्यावश्यक वस्तुको अभाव झेल्दै आएको छ आयातलाई धान्न विदेशी मुद्राको अभाव छ साथै श्रीलङ्काले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरिरहेको छ गएको हप्ता सरकारले ऊर्जा सङ्कटमा सङ्कटका कारण आवत जावत कम गर्न दुई हप्ताका लागि विद्यालयसँगै कम प्राथमिकताका संस्थाहरू बन्द गरेको थियो इन्धन अभावकै कारण अस्पतालमा स्वास्थ्य कर्मचारीको उपस्थितिमा समेत कमी आएको खबरमा उल्लेख छ रुसले बेलारुसलाई छोटो दूरीका पारमाणविक अस्त्र बोक्ने क्षे क्षेप्यास्त्र दिने भएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसलाई इस्काउन्डर एम नामक बिक अस्त्र बोक्ने क्षे क्षेप्यास्त्र दिने घोषणा गर्नुभएको यो प्रणालीले परम्परागत र परमाणविक दुवै प्रकारका ब्यालेस्टिक र क्लोज क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता राख्छ जसको मार हान्न सक्ने क्षमता पाँच सय किलोमिटर टाढासम्म छ अबको केही महिनामा बेलारूसलाई इस्कान्जर एम नामको रणनीतिक क्षेप्यास्त्र प्रणाली हस्तान्तरण गर्ने तर यस यसबारेका आवश्यक सम्पूर्ण प्रक्रिया दुवै देशको रक्षा मन्त्रालयले हेर्न पुचिनुको भनाइ छ रुसले युक्रेनमा आक्रमण गरेपछि नै रुस र पश्चिमा देशहरूबीच तनाव छ पेला रुसले रुसलाई युक्रेनसँगको युद्धमा सहयोग पुर्याएको छ रुसले युक्रेनको सेभेरोडेनेट्स लाई पनि पूर्ण रूपमा कब्जा गरेको दावी गरेको छ युक्रेनी राष्ट्रपति ब्लोदमिर जेन्स्कीले रुसले कब्जा गरेका आफ्ना सबै सहरहरू फिर्ता लिने दावी समेत गर्नुभएको छ तर अझै कति हानी नोक्सानी हुन्छ भने यकिन नभएको उहाँको भनाइ छु नेपालले आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत स्कटल्यान्डमा हुने श्रृङ्खला अघि गर्ने भनेको क्यानाडा भ्रमण भिसा र उडान टिकटका कारण अनिश्चित भएको छ कार्यतालिका अनुसार नेपाल आज क्यानाडा भ्रमणमा निस्कने कार्यक्रम थियो नेपालले क्यानाडासँग दुई टी ट्वेन्टी र दुई एक दिवसीय अभ्यास खेल खेल्ने यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको थियो तर भिसा आउन समय लागेपछि अभ्यास खेल अन्यौलोमा परेको छ क्यानका म्यानेजर विनोद दासले टी ट्वेन्टी अभ्यास खेल तोकिएको समयमा नहुने पक्का भएको बताएका छन् आइसिसी विश्वकप लिग दुईको त्रिदेशीय श्रृङ्खलामा नेपाल स्कनल्यान्ड र नामाव्य रहेका छन् नेपाल सोह्र खेलमा सातमा जित र आठमा हारका सात पन्ध्र अङ्क सहित पाँचौँ स्थानमा छ यो श्रृङ्खला असार सत्ताइसदेखि सुरु हुनेछ नेपालले असार सत्ताइस र बत्तीस गते नामाव्यसँग तथा उन्तिस गते र श्रावण एक गते स्क्यान्डल्यान्डसँग खेल्ने तालिका छ हस् अहिलेको लागि टाइम समाचार यति नै टाइम्स टेलिभिजन नमस्कार